नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा मनोवराज थानुक। यो टेलिभिजनको यो विशेष संवाद विशेष सन्दर्भमा हामी समसामयिक देशको राजनीति विषयवस्तु र घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री समेत रहनुभएको व्यक्तित्व र विशेष गरी नेपाली कङ्ग्रेसको तरुण दल विभाग जुन छ उहाँहरूको यसको प्रमुख पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सशक्त नेता, जसलाई हामी अलिकति फरकधार हिन्दूवादी नेता पनि भनेर चिन्छौँ, शङ्कर भण्डारी आज हामीसँग हुनुहुन्छ। विशेष त पछिल्लो समय नागरिकता विधेयकको विषय, सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको यो सकस र यस्तो परिस्थितिमा कङ्ग्रेसभित्र देखिएको खास गरी शेखर कोइराला समूहको अलिकति असन्तुष्टि, सिट बाँडफाँडमा कङ्ग्रेसभित्रै देखिन सक्ने सम्भावित चुनौती के हुन सक्छन् र यस्तो परिस्थितिमा यो सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेसको स्ट्राटेजी के हो, जस्तो अहिले उहाँहरूले देशभरि अभियान चलाइरहनु भएको छ जनतासँग नेपाली कङ्ग्रेस, के चुनावी एजेन्डा मात्रै हो या रियलमै नेपाली कङ्ग्रेस जनताको बिचमा हुनु पर्थ्यो, हुन सक्यो या सकेन, आज यिनै प्रसङ्गमा कुराकानी गर्दैछु। ढिलो नगरिकन म शङ्कर भण्डारीजीलाई वेलकम गर्न चाहन्छु। भण्डारजी नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। अब कुरा गरौँ, खास गरी यो पछिल्लो समय तपाईँहरू जनताको बिचमा फर्केर फेरि एकपटक चुनावको मुखमै जनताको साथमा नेपाली कङ्ग्रेस, यो थिम कसरी आयो? यो भन्न खोजे यो साँच्चीकै नेपाली कङ्ग्रेस चुनावी नारा हो कि यसले कङ्ग्रेसलाई अलिकति गतिशील बनाउने, चलायमान बनाउने, के हो खास यो जनतासँग जनताको साथमा नेपाली कङ्ग्रेस, के हो यो अभियान? धनराजी, तपाईँ मार्फत म पुनः एकपटक आदरणीय नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो संवाद हेर्ने श्रवण गर्ने सबै दाजुभाइ दिदीबहिनीलाई स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस र जनता भनेका एउटा सिक्काका दुईवटा पाटा भन्नुहोस् अथवा एउटा हातका औँलाका नग्र मासु भन्नुहोस्, त्यसरी चाहिँ बुझ्न जरुरी छ। यो पार्टी नेपाली जनताकै माया, विश्वास र सहयोगले बनेको पार्टी हो र अगाडि बढेको पार्टी हो र निरन्तर यो पार्टी र जनताको बिचको सम्पर्क चाहिँ र चाहिँ तपाईँको जनताका भावनाको चाहिँ जानकारी लिने, जनताको बिचमा गएर सम्पर्क संवाद गर्ने यो पार्टीको अनिवार्य दायित्व हुन्छ। त्यही विषयलाई, त्यही चाहिँ जिम्मेदारलाई बोध गर्दै यो पछिल्लो यो आगामी निर्वाचनमा पनि दृष्टिकोण गरी यो कार्यक्रमको हामीले तर्जुमा गरेका हौँ र यो कार्यक्रम हामीले सुरु गरेका छौँ। यसको उद्देश्य के, नेपाली कङ्ग्रेसलाई तल तलसम्म मोबिलाइज गर्ने, एक किसिमको नयाँ जागरण ल्याउने, यो यसको पछाडिको एउटा रणनीति हो कि भोलि गएर प्रचण्ड लगायत या गठबन्धनमा सहमति भएन, सहकार्य हुन सकेन भने हामी एक्लै चुनावमा जान सक्ने परिस्थिति आउन सक्छ भने यसको पूर्व तयारी हो? यसरी चुनाव अब फेरि सङ्घीय र चाहिँ प्रदेशको निर्वाचनको तयारीमा हामी जुटेका छौँ, मुलुक निर्वाचनको तयारीमा छ। निर्वाचनको तयारीमा हुँदै गर्दा जनतासँगको सम्पर्क अनिवार्य हुने नै भयो। त्यसकारण के छ भने हाम्रो पार्टीको वडा र टोल तहको पार्टी संरचनाको माध्यमबाट हामी टोल तहका आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाली नागरिक अथवा जनताको माझमा निर्वाचनको सन्दर्भमा बहस गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ र ती बहस र छलफलबाट आएका महत्त्वपूर्ण सुझाव, दृष्टिकोण र धारणाहरूलाई आत्मसात गर्दै निर्वाचनको प्रतिस्पर्धामा जान चाहन्छौँ। मूलत पहिलो दायित्व र जिम्मेदारी नेपाली कङ्ग्रेस पार्टीको यही हो। अब अरू कुरा, गठबन्धनको कुरा, अब हामी गठबन्धनको चाहिँ स्पिरिटमा चुनावमा जाने कुरा हामीले गरिरहेका छौँ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन पनि करिब करिब हामी गठबन्धन, जो सत्ता गठबन्धनमा आबद्धता प्रकट गरेका दलहरूको बिचमा गरेर चुनावमा गएको हो र अहिले पनि हाम्रो पार्टीको आधिकारिक निर्णयअनुसार गठबन्धनबाट नै चुनावमा सहभागी हुने, प्रतिस्पर्धामा जाने भन्ने निर्णयअनुसार त्यही तयारीमा हामी छौँ, त्यही तयारीअनुसार हामी अहिले क्रियाशील छौँ। अनि खास गरी यो गठबन्धन बनाएर जाने, संयुक्त मोर्चा गर्ने या संयुक्त आम सभाहरू गरेर जाने, एउटै घोषणापत्र लिएर जाने, नभए मोर्चाबन्दी गरिरहँदा एक किसिमको तपाईँहरूको स्पिड अनुसार जान सकिन्थ्यो। तपाईँहरू एक्लै जाँदाखेरि यसले के तयारी देखाउँछ नेपाली कङ्ग्रेसले? जस्तो स्थानीय तहको निर्वाचनमा तपाईँहरूले राम्रो एउटा आफ्नै बलबुत्तमा, केही ठाउँमा गठबन्धन भए पनि अधिकांश ठाउँमा त तपाईँहरूको पनि एउटा राय के थियो भने हामी एक्लै गएको भए बढी पनि जितिन्थ्यो होला, तर त्यसका पछाडि तथापि अब यो अहिले जुन परिणाम आएको छ यसको पछाडि गठबन्धन पनि एउटा जोडबल भयो, सजिलो भयो भन्ने विषय होला। खास गरी भण्डारीजी, तपाईँलाई लाग्छ यसको पछाडि कहीँ कतै भोलि गएर गठबन्धनभित्र सहमति भएन भने यसले एउटा जग निर्माण गर्न, चुनावका निम्ति एउटा भनौँ न अलिकति चाहिँ वे तयार गर्न सजिलो भएको? हामीले सुरु गरेको वर्तमान जनतासँग नेपाली काङ्ग्रेस भन्ने कार्यक्रम मात्रै होइन चुनावको आधार
हामी स्वतः स्वाभाविक रूपमा चुनावको जुनसुकै परिस्थितिमा पनि प्रतिस्पर्धामा त जान्छौँ नै, प्रतिस्पर्धा त गर्छौँ नै, तर नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको नाताले मैले अहिले अहिले तपाईँ र मेरो संवाद हुँदासम्म हाम्रो पार्टीको अधिकार निर्णय सत्ता गठबन्धनमा आबद्धता भएका दलको बिचमा गठबन्धन गरेर चुनावमा जाने भन्ने अधिकार निर्णय भएको कारणले गठबन्धनकै हामी चाहिँ शैलीमा चुनावमा जान्छौँ भन्ने कुरैमा म जोड दिन चाहन्छु। यदि हाम्रो पार्टीभित्र चाहिँ ठुलो अभिमत जनमत पार्टी एक्लै आफ्नो हैसियतमा आफ्नो पहिचानमा चुनावी प्रतिस्पर्धामा जानु उपयुक्त हुन्छ जानुपर्छ भन्ने मत नभएको होइन पार्टीभित्र, तथापि पार्टीको आधिकारिक निकायले केन्द्रीय समिति र अब हामीले भर्खरै सम्पन्न गरेको 14 महाधिवेशनबाट पनि गठबन्धन गरेरै चुनावमा जाने सहकार्य गर्नुपर्छ भन्ने किसिमको पार्टीको आधिकारिक एउटा त निर्णय भइसकेका कारणले त्यसै त्यही आधारलाई टेकेर हामीले बहस गर्नुपर्छ, हाम्रो भूमिका हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब कुरा गरौँ खास गरी सत्ता गठबन्धन जसरी आज सिट बाँडफाँडलाई लिएर अलिकति सकस जस्तो देखिएको छ, अलिकति चाहिँ मिल्दैन कि क्या हो के बिग्रिन्छ भन्ने जस्तो तपाईँहरूले कार्यदल पनि बनाउनु भयो, कार्यदलले एक्सर्साइज पनि गर्यो, तर मापदण्ड बनाए पनि सहमति हुन सकेन। समस्या कहाँनिर कसका कारणले, माधव नेपालका कारणले कि उपेन्द्र यादवका कारणले कि प्रचण्डका कारणले कि नेपाली कङ्ग्रेसका अडानका कारणले के हो खास? अब यसमा के छ भने अहिले यसको कारणले सहमति भएन भन्ने भनेर चाहिँ म भन्न गइरहेको छैन, मैले भन्न मिल्दैन पनि, तर कुरा के छ स्वाभाविक हो एक प्रकारले अब चाहिँ 165 सङ्घीय निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्नु छ सङ्घमा, 330 प्रदेश क्षेत्र निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्नु छ देशभरिमा, अब नेपाली काङ्ग्रेस पार्टीमै कुराहरू छ त हामीसँग यति धेरै नेता साथीहरू हुनुहुन्छ, 165 सिटभित्र काङ्ग्रेस एक्लै चुनाव प्रतिस्पर्धा गरे पनि हामीलाई पार्टीभित्र चाहिँ उम्मेदवार चयन गर्न बडो सकस र चाहिँ बडो चाहिँ चुनौतीको विषय नै छ। त्यसभित्र पनि अब माओवादी, अब नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, जसपा, जनमोर्चा लगायतका पार्टीहरूसँग सहकार्य गर्दा, सहकार्य गरेर अगाडि बढ्न पर्दा केही घनीभूत र अब गहन र गहिरो छलफल र विश्लेषण र चाहिँ त्यसको त्यो आधारमा सिटको तय गर्ने कुरा यो एक प्रकारले अलिकति गम्भीरै विषय हो, यो चुनौ यो चाहिँ महत्त्वपूर्ण विषय नै हो, यो त्यति चाहिँ कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र मलाई लाग्छ अब आज 12 गइसक्यो, 2-4 दिनभित्र टुङ्गिन्छ भन्ने मेरो विश्वास छ सिट बाँडफाँडको विषय, र टुङ्गिनु पनि पर्छ किनभने तयार हो त्यसो भए तपाईँहरू आज 100 सिटबाट तपाईँहरूको दाबी रहँदा तपाईँहरू 90-85 झर्न तयार हो। प्रचण्डले आज अभिव्यक्ति दिनुभएको छ सार्वजनिक रूपमै उहाँहरूको प्रशिक्षण बेलामा, कङ्ग्रेसमा यो दम्ब छोडेन, कङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ अझै पनि फ्लेक्जिबल गरेन या कङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ अहिले पनि परिस्थिति अनुसार ढालेन भने हामी वाम गठबन्धन गरेर जान सक्छौँ, कङ्ग्रेसलाई हामी सबक सिकाउँछौँ अहिले व्यक्ति उहाँको आएको छैन। अब मेरो अब म मेरो क्याबिनेटको प्रधानमन्त्री भएको कारणले सम्माननीय मेरा प्रधानमन्त्री नेकपाका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो पार्टीका साथीहरूलाई भरोसा दिलाउने कुरा होला अथवा विश्वास दिलाउने कुरा होला उहाँको आन्तरिक कुरा हो, कुनै अर्थमा उहाँले त्यो कुरा बोल्नुभयो, तर कसरी कङ्ग्रेसले दम्ब देखाएको कुरा होइन, कङ्ग्रेसले चाहिँ आफ्नो जुन परिवेशमा गठबन्धन बन्न पऱ्यो र बन्यो र यो सरकार निर्माण भएको छ जुन परिवेशमा जुन आधारले त्यसका जुन कारणले त्यो कुरा राम्रोसँग त्यो विषयको त्यो विषय कारणहरूको राम्रोसँग को जानकारी त स्वयं नेकपा माओवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी र जसपालाई राम र जनमोर्चालाई पनि राम्रो हेक्का छ भन्ने कुरामा हामीलाई विश्वास छ, किनकि कङ्ग्रेस 5 प्रतिस्पर्धामा हामी 74 प्रतिपक्षको भूमिका आएको पार्टी हो हामी, त्यो कुरा हामीले राम्रोसँग बुझेका थियौँ, आत्मसात गरेका थियौँ र हामी बडो धैर्यतापूर्वक अझ हाम्रो भूमिकाप्रति काङ्ग्रेसको भूमिका निष्प्रभावी हुँदैछ, प्रतिपक्षको भूमिका प्रभावकारी भएन भन्ने प्रश्न उठ्दै गर्दा पनि हामी शालीनतापूर्वक प्रतिपक्षमै थियौँ। अब यसको लामो व्याख्या नगरौँ अहिले म, किनभने त्यो हिजोको नेकपा बनेको नेकपाभित्रैबाट फेरि चाहिँ अहिले 2 दल बाहिर आएर हामीसँग सहकार्य गरेर अब गठबन्धनमै रहेको अवस्थामा म धेरै कुरा अरू पक्षमा जान चाहन्न, तर कुरा के छ भने सबै नेताहरू गम्भीरतापूर्वक हामी सत्ता प्राप्तिको मात्रै ठुलो कुरा बनाउनु भएन, हामीले निर्वाचन जित्नु मात्रै ठुलो कुरा भएन, हामी जे जे विषयलाई लिएर गठबन्धन गऱ्यौँ भन्दैछौँ नि ती विषयको स्थायित्वको लागि ती विषयलाई पुरा गर्नको लागि पनि त हाम्रो गठबन्धन हुनु पऱ्यो नि त, त्यस कारण 1-2 सिट तलमाथि हुनु ठुलो कुरा होइन, हामी सँगै गठबन्धनमा रहेर गठबन्धन गर्ने भइसकेपछि विगतका कमी कमजोरलाई सच्याएर राम्रो किसिमले मुलुकलाई नेतृत्व दिने काममा सफल हुनु पऱ्यो, त्यो विषय प्रधान विषय हो। आज मुलुकको समग्र परिवेश कस्तो छ, आर्थिक पक्ष कस्तो छ, राजनीतिभित्र कस्ता किसिमको असहज वातावरण फेरि पनि बन्दैछन्, अब अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो राम्रो हुँदैछ कि अझ त्यो अन्तर्राष्ट्रिय सम्बन्धमा समस्याहरू उत्पन्न भइरहेका छन् आदि, त्यही धेरै विषयलाई हामीले ध्यान दिनुपर्छ,
चुनाव जित्नु सत्तामा जानु ठुलो कुरा होइन भन्ने कुरा त विगतका धेरै नेपालका राजनीतिक घटनाक्रमले र धेरै पटक भएका चुनाव र चुनावका परिणाम र चुनावको परिणामबाट आएका बनेको संसद र संसदबाट बनेका सरकारको कार्यशैलीले धेरै कुरा त्यहाँ पुष्टि भइसकेका छ। किन अर्थात् सरकार बनाउनु मात्र ठुलो कुरा होइन, सरकार सफल ढङ्गले चलाउनु ठुलो कुरा हो। तपाईँलाई क्यालकुलेसन राम्रोसँग थाहा छ भण्डारीज्यू, तर तपाईँले पनि बुझ्नु भएको छ कङ्ग्रेसले यतिसम्म सिट लियो भने गठबन्धन बच्न सक्छ, कङ्ग्रेसले चाह्यो भने गठबन्धन बच्ने, कङ्ग्रेसले नचाह्यो भने गठबन्धन टुट्ने सम्भावना हो। फेरि पनि म भन्छु यो चाहिँ यो सबै चाबी फेरि पनि म भन्छु सरकारको भनाइअनुसार क्या, फेरि पनि म भन्छु गठबन्धनमा रहेका आदरणीय सबै नेताहरूलाई हामी अलिक बढी जिम्मेदार बनाउँ, अलिक बढी जिम्मेदार बन्दा अलिक सहिष्णु पनि बनाउँ, हामी बिचमा अलिक हार्दिकताको वातावरण पनि बनाउँ। अब हामीभित्र अलिकति बढी चाहिँ अहङ्कार अथवा अलिकति घमण्ड जस्तो प्रवृत्ति हामीले देखायौँ भने हामी सबैलाई चाहिँ यसले नकारात्मक प्रभाव पार्छ, चेतावनी दिन्छ, मुलुकको राजनीति पनि यसले राम्रो सन्देश दिँदैन। चेतावनीकै रूपमा त मलाई अब तपाईँले भन्नुभयो, मैले सामाजिक सञ्जालमा के पढेँ, कुन भाषा बोल्नुभयो, सामाजिक सञ्जालमा कसरी चाहिँ समाचार सम्प्रेषण भयो, त्यो बारेमा अलिक धेरै बहस गर्न म चाहन्न। फेरि पनि मेरो आशा छ, विश्वास छ उहाँहरूकोकै पहल भए उहाँहरूकै अझ चाहनाअनुसार हामीले गठबन्धन गरे हो, यसरी भन्न चाहन्छु म। त्यस कारण उहाँहरू यो कुरामा अत्यन्त जिम्मेवार हुनुहुन्छ, उहाँहरू यो गठबन्धनको चाहिँ यो परिस्थितिमा उहाँहरू अझ बढी संवेदनशील जिम्मेवार हुनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यही अनुसार यो गठबन्धनको सिट बाँडफाँड कुरा टुङ्गिन्छ भन्ने पनि मेरो पूर्ण विश्वास छ। तपाईँलाई आत्मविश्वास छ कि गठबन्धन रहनुपर्छ, रहन्छ भन्नेमा तपाईँ दृढ विश्वास? निर्णय गरिसकेपछि, एउटा निर्णय गरिसकेपछि, एउटा निष्कर्षमा पुगिसकेपछि भन्ने सन्दर्भमा मैले भनेको। उहाँहरूको अडान जस्तो प्रचण्डको या अहिले माधव नेपालहरूको अडान के छ भने 74 चुनावलाई हामी फर्केर जाउँ, 74 तपाईँले प्राप्त गरेको 23 सिट लिनुहोस्, हामीले प्राप्त गरेको 36 सिट हामी लिन्छौँ, अर्थात् प्रत्यक्षको कुरा गरिरहनु भएको छ उहाँहरूले। 12-13 सिट तपाईँको हाम्रो एकीकृत समाजवादी पार्टी, मोडालिटी हेर्दाखेरि 74 जे छ त्यसमा जाउँ, बाँकी रहेकोमा चाहिँ 60-40 गरौँ नि त, 60 तपाईँहरूले लिँदाखेरि 80 माथि तपाईँहरू जान नसक्ने अवस्था बन्दैछ, तपाईँहरूले दावा गर्दै हुनुहुन्छ 100 अर्थात् 90। यो परिस्थितिमा चाहिँ 10 सिटको लागि रुवावासी चलिरहेको छ। अब गठबन्धन के अरे यो सिट बाँडफाँडको मोडालिटीमा विभिन्न तर्कहरू आउँछन् नै, तर्कहरू पेस हुन्छन् नै, कसैले एउटा तर्क पेस गरिदिएमा त्यो नै उसको अन्तिम अडान हो भनेर भन्न मिल्दैन, किनकि यो त सहमति त गर्नु छ। सहमति भनेको मैले जे भने त्यही भन्ने हुनुपर्छ भन्ने कुरा त भएन, त्यो त्यस त्यस कुराले त त्यस अर्थले त सहमति भन्ने कुरा हुँदै हुँदैन, यो कुरा त सबैले बुझेकै हुनुहुन्छ, अब कुरा हो र सबैले बुझ्नुपर्छ भन्ने विषय पनि हो। त्यस कारण किसान अहिले अब म त हेर्नुहोस् व्यक्तिगत रूपमा भन्यो, अब म एउटा जिम्मेवार कार्यकर्ताबाट अहिले तपाईँको पार्टीको निर्णयको पक्षमा बोलिरहेको छु, भन्नु पनि कुरा अब मेरो इन्डिभिजुअल रूपमा तपाईँ यसको पक्षमा हुनुहुन्थेन, म यसको पक्षमा सायद भोलि पनि नहुने मान्छे हो, तर एक्लै चुनावमा जाउँ भन्ने मान्छे तपाईँ, चुनावको मात्रै कुरा छैन, हरेक काम पार्टीका नीतिका पनि कुरा छ, त्यसबारे अहिले धेरै अब बहस गरौँ कि नगरौँ, तपाईँ पछि फेरि पनि बहस गर्न सक्छौँ। त्यसले गर्दा के छ भने मुलुक एकपल्ट हामी सबै गम्भीर बनाऊ क्या, एउटा हामीमा जवाबदेही त हामीले पकड गरौँ, आज मुलुक किन यस्तो चाहिँ सङ्कटमा परिरहेको छ, मुलुकभित्र यति धेरै सङ्कटहरू किन उत्पन्न भइरहेका छन्, समाजहरू यति धेरै किन आइरहेका छन्, आज मुलुक आर्थिक रूपमा यति कमजोर किन बन्दैछ झन्झन्, आज नागरिकले आफ्नो मुलुकमा एउटा चाहिँ आफ्नो आत्मविश्वासका साथ आफ्नो परिस्थितिले ढुक्कसँग बाँच्न सक्ने अवस्था किन बन्दैछ, त्यो कुरा ठुलो कुरा हो। आज अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो मुलुकको साख र गौरव बढिरहेछ कि घट्दैछ, त्यो महत्त्वपूर्ण कुरा, त्यसमा ध्यान दिउँ न। र राजनीति हामी बारम्बार बोलिरहेछौँ, धेरै बोलिसक्यौँ, देश र जनताको लागि गरेको हो, देश र जनतालाई अझ गर्छौँ भन्ने एकातिर, तर हाम्रो भूमिकाले देश झन् कमजोर हुने, जनताले झन् दुःख पाउने, यो त सत्य कुरा हो नि त। यो विषयलाई हृदयङ्गम गर्दै आत्मसात गर्दै हामी भोलि मुलुक र जनताप्रति जिम्मेदार भएर जवाबदेही भूमिका निर्वाह गर्दै अगाडि बढौँ न। तपाईँलाई लाग्छ भण्डारीजी जस्तो आज प्रचण्ड बोले अनुसार ओलीले पनि एउटा उहाँहरूको पोलिट ब्युरोको बैठकबाट र उहाँहरूको स्थायी कमिटीको बैठकबाट माओवादीसँगका सबै ढोकाहरू खुला छ भनेर उहाँहरूले भनिरहँदा, यो दुईवटा र पछिल्लो समय नागरिकताको विषय र अन्य विविध विषयले भोलि गएर सिट बाँडफाँड हुन सकेन भने तपाईँहरूलाई लाग्छ वाम गठबन्धन वाम मोर्चा हुनसक्छ सदन? अब यसमा तपाईँहरू कति सचेत हुनुहुन्छ? होइन, विगतको घटनाक्रमलाई हेर्दा स्थानीय तहमा त तपाईँहरूसँगै हुनुहुन्थ्यो उहाँहरू, विगतको घटनाक्रमलाई हेर्दा तपाईँले भनेको कुरा असम्भव छैन, 72 तपाईँले अहिले मलाई जुन प्रश्न गर्नुहुन्छ त्यो प्रश्न अनुसारको परिस्थिति त विगतमा बनिसक्यो हो त। 74 पनि हामी सँगै सरकारमा हुने तत्कालीन नेकपा माओवादी र कङ्ग्रेस सत्तामा सँगै थियौँ, जनमोर्चा नै हाम्रो सत्ताको समर्थनमा थियो, त्यतिखेर समाजवादी पार्टी पनि थिए, त त्यतिखेर सत्तामा सँगसँगै हुँदै गर्दा पनि सरकारमा सँगै छौँ, तर विशेष गरी पछिल्लो चरणको प्रदेश र सङ्घको निर्वाचनमा 74 नेकपा माओवादी र एमालेको गठबन्धन भयो, त्यो त घटना तथ्य त हिजोको 74 सालको निर्वाचनले दिइसकेको छ,
तर यसमा म धेरै अहिले गहिरोमा जान चाहन्न, तर जहाँसम्म नागरिकताको कुरा जोड्नुभयो, हेर्नुहोस् नागरिकताको विषय के छ भने यो अङ्गीकृत नागरिकताको सन्दर्भमा गरेको व्यवस्था 2063 सालको अन्तरिम संविधान अन्तरिम संविधानले गरेको हो। अन्त त्यो 2063 सालको सालमा जुन नेपालमा सरकार थियो त्यो सरकारमा स्वयं केपी शर्मा ओलीजी उप प्रधानमन्त्री तथा परराष्ट्रमन्त्री हुनुहुन्थ्यो सायद। नेकपा एमालेका हालका नेकपा एमालेका धेरै जिम्मेदार नेताहरू सरकारमा आफै हुनुहुन्थ्यो। स्वयं अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी तत्कालीन संसदमा संसद सदस्य हुनुहुन्थ्यो। त्यो अङ्गीकृत नागरिकता सम्बन्धी संविधानमा गरेको व्यवस्था 73 सालको अन्तरिम संविधानमा हो। अहिलेको सरकारले त यो बाल के छ भने यो नेपाल नेपाली माटोमा जन्मिएका बाउ आमाबाट नेपाली नागरिक जो छन् उनको ती बाउ आमाबाट जन्मिएका छोराछोरीले जुन नागरिकता पाउन नसकेको विषय छ नि त्यो कुरालाई सुनिश्चित गर्नको लागि आएको विधेयक हो। त्यो अन्त यो चाहिँ अन्त के भन्छ अङ्ग्रेज नागरिकता सम्बन्धी विधेयक व्यवस्था गर्न आएको विधेयक चुनावी एजेन्डा बनाउँदै एमालेको त कामै त्यही हो। एमाले के छ भने जतिखेर पनि पोलिटिकल फन्डा बनाएर प्रोपोगान्डा गरेर आफूलाई बढो राष्ट्रवादीको रूपमा चाहिँ व्याख्या गर्न खोजेर जनतामा त भ्रम गर्ने काम हिजो पनि धेरै एमाले गर्यो। त्यही आधारले जनताले भोट पनि दिए। एमालेकै नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यो नेपालकै इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले चाहिँ त्यति ठुलो जनमत पायो 74 सालमा कहिले द्वितीयै कहिले कहिले द्वितीयै जनमत पाएकै हो। तर नेपालकै इतिहासमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष एवं तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व भनेको सरकारको पालामा भएका यावत आर्थिक अनियमितता यसको लामो फेरिस्तो छ। त्यति मात्र प्रशासनमाथि गरिएका हस्तक्षेप संवैधानिक निकायमाथि गरिएका हस्तक्षेप र अन्तर्राष्ट्रिय क्षेत्रमा पुगेको चाहिँ हाम्रो मौजुदा अब देशको चाहिँ सम्बन्ध पनि बिग्रिएको यस्ता धेरै दृष्टान्त त हामीले हेरिरहेका छौँ भोगिरहेका छौँ नि। त्यस कारण यो फेरि पनि जनतालाई राष्ट्रवादको नाममा मत पाइन्छ भन्ने त्यो कोसिस झुटो कोसिस गर्ने काम एमालेले गरेका छ। तर अब जनतामा धेरै चेतना आइसकेका छ। अब त्यस्ता प्रकारका भ्रामक र भ्रमित कुराहरूबाट जनता नागरिकता विधेयकलाई लिएर उहाँहरूले जस्तो तर्क राखिरहनु भएको छ हिजो उहाँहरू हुँदा अध्यादेश पनि ल्याउनु भयो उहाँले सरकार टिकाउनुको निम्ति त्यसका पछाडि अब धेरै लामो नजाउँ तर अहिले आएर जस्तो यसमा पक्ष विपक्षमा मतदान भयो यो इन्टरनल विषय हो कि यसमा एक्सटर्नल विषय अर्थात् बाह्य कुनै शक्तिको प्रभाव दबाव अहिले बाहिर उहाँहरूले भन्नुहुन्छ कसैको दबाबमा भारतीयहरूलाई नागरिकता दिन ल्याइयो यो राष्ट्रघाती विधेयक हो यसले भोलि गएर नेपाल फिजी हुन्छ सिक्किम हुन्छ यो त सिद्ध्याउन थाले यो अहिलेको गठबन्धन भने प्रतिगामी हो यो दक्षिणपन्थी हो यी के भन्न खोजे उहाँ एउटा यसो गरौँ तपाईँले प्रश्न पनि गरिदिनु सबैलाई विशेष गरी 62-63 परिवर्तनपछि आजसम्म जति पनि हामीले नागरिकता वितरण गऱ्यौँ नि जतिले नागरिकता पाएको छ नि त्यो नागरिकता हामीले सही ढङ्गले वितरण गरेका छौँ कि त्यहाँ हामीले त्यो त्रुटि गरेका छौँ त्यसको समीक्षा एउटै टेबलमा बसेर गरौँ न काङ्ग्रेस एमाले माओवादी सबै दल बसेर त्यसको निष्पक्ष किसिमले समीक्षा गरौँ मूल्याङ्कन गरौँ गरौँ न त अनि कुन बेला कसरी हामीले गल्ती भएको छ भने त्यो कुरा केलाउँ त त्यो कुरा अहिले गरेका गल्तीलाई स्वीकारौँ त तर यसलाई यो कुरातिर नलागिकन चुनाव जित्दको मात्र लागि तपाईँ जसरी जबरजस्त ढङ्गले राष्ट्रियतालाईसँग जोडि यो विषय जोडेर चुनावीको प्रचारको यसलाई आधार बनाउनु गलत यो जिम्मेदारीपूर्ण भूमिका भएन एमालेको यो कुनै विरोध होइन मैले कुनै आलोचना गरे पनि तथ्य नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिको अडानलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले जस्तो सरकार र अहिले राष्ट्रपति कार्यालयको बिचमा टसल जस्तो देखिन्छ अहिले राष्ट्रिय सभामा यो विधेयक आज प्रस्तुत भएको छ यो विषय प्रस्तुत भएसँगै कङ्ग्रेस त्यहाँ फ्लेक्सिबल हुने सम्भावना देखिन्छ या तपाईँहरू फेलेर जाने अब हेर्नुहोस् म एउटा लोकतन्त्रवादी कार्यकर्ता भन्न थाले हामीले बनाएको संविधानमा कुनै पनि संसदबाट पारित भएका विधेयकहरू माथि राष्ट्रपतिलाई राष्ट्रपतिले आवश्यक महसुस गरेमा पुनर्विचारको लागि फिर्ता पठाउन सकिनेछ भन्ने संवैधानिक व्यवस्था अनुसार एकपटक उहाँले फिर्ता पठाउनु भएको भन्ने हाम्रो बुझाइ छ पठाउनु भएकै हो नि त्यसकारण त्यो कुरालाई हामीले विरोध पनि गरेका छैनौँ तर अब अहिले राष्ट्रिय सभाबाट त्यो विधेयक टुङ्गो नलासकेको र राष्ट्रिय सभाबाट त्यो विधेयक टुङ्गिएर राष्ट्रपतिको पुनः प्रस्ताव नगइसकेका कारणले त्यो बारेमा धेरै बहस गर्न म चाहन्न अहिले के गर्नु होला राष्ट्रपतिले तपाईँलाई के लाग्छ अनुमानको पदाधिकारी र सेनापति त्यसको बारेमा अलिक छुट्टै बेलामै व्याख्या गर्नु तपाईँले अहिले मलाई जति समय छुट्याउनु भएको छ त्यो समयमा त्यो व्याख्या गर्न भ्याइँदैन म यति मात्रै भन्छु अब हामीले बडो क्रान्ति गरेर बडो क्रान्तिकारी हाम्रो चाहिँ उपलब्धि प्राप्त गरेको राष्ट्रपति जस्तो चाहिँ भूमिका ओहदाको बारेमा म त्यसलाई आँच आउने किसिमले त्यसमा अविश्वास हुने किसिमले कुनै बहस गर्न चाहन्न तर हेरौँ
अब यो प्रक्रिया संवैधानिक प्रक्रिया अन्तर्गतै प्रतिनिधि सभाले त्यसलाई पुनः परामर्श हेर्दाखेरि या त उहाँ सङ्कटकालको पक्षमा हुनुहुन्छ या त उहाँ राजीनामाको मलाई भन्नुहोस् न राष्ट्रपति राजीनामा त पोलिटिकल फन्ड आउन सक्छ नि त त्यो त्यही हो गर्न खोज्यो त्यही हो तपाईँले के हो त्यसो हामी बहस गरौँ नि त कोही नबुझ्दै त छैन नि तर अहिले त्यो त्यो तहमा पुगेर त गएर हामी बहस अहिले तपाईँहरूमा बहस नगरौँ भन्ने मेरो आग्रह हो क्या हेरौँ त्यो रिजल्ट हेरौँ त्यसो भए अहिले खास गरी सरकारले एउटा सङ्क्रमणकारी न्यायको व्यवस्था अन्तर्गत तपाईँले थाहा छ तपाईँ यसको सुरुवातीदेखि खास गरी अहिले त पोलिटिकल रूपमा एउटा स्ट्यान्डर्डमा हामी पुग्यौँ एउटा स्थायित्व होस् भन्ने हामी स्ट्यान्डर्ड लेभलमा पुगेका छौँ तथापि यसका पछाडि हिजोका द्वन्द्वकालीन घाउहरूलाई हामीले मलम लाउनुपर्छ यसलाई हामीले अब सधैँका निम्ति यसलाई निको पार्नुपर्छ भन्ने सबैको चाहना देखिन्छ तर पनि सत्तापक्ष प्रतिपक्ष विशेष गरी कङ्ग्रेस एमाले अर्थात् शेरबहादुर देउवा र चाहिँ ओली जहिले पनि प्रचण्डलाई चाहिँ यसो तरबार देखाएर चाहिँ पख्ला छ है देख्ला छ है मुद्दा छन् है यो डराइरहने धम्काइरहने कि यसलाई अब सङ्क्रमणकालीन न्याय व्यवस्था सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन आयोगमा देखेको अहिलेको जुन छ यो सरकारले ल्याएको विधेयकलाई संशोधन गरेर लगाएर जाने सबैले आम माफी दिने के भन्नुहुन्छ यो विषयमा तपाईँ अब यो यो सुन्नुहोस् न कङ्ग्रेसलाई यो अब हामीलाई कहिलेकाहीँ अन्याय भएको मलाई महसुस छ पार्टी अब शान्ति प्रक्रियाको नेतृत्व गरे पार्टी हामी शान्ति प्रक्रियाको मूल विषय भनेको अब द्वन्द्वमा रहेको माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याउने मूल विषय थियो हामीले नेतृत्व गऱ्यौँ नि त एमाले गरे हो अरू कुनै पार्टीले गरे हो नेपाली कङ्ग्रेसले गरे हो दल त थियो सुन्नु नेतृत्व दल त कति हुन्छ नि नेतृत्व ठुलो कुरा हो क्या तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनौँ गिरिजाप्रसाद कोइराला कङ्ग्रेसको नेता हो नि सभापति हो नि होइन अब के भन्नुहोस् बहस त जेमा गऱ्यो जति पनि गर्न सकिन्छ क्या तथ्य आधार मानेर कुरा गरौँ न त्यस कारण के छ भने त्यसपछि त माओवादी संसदमै चल निरन्तर कहिले सत्तामा कहिले संसदमा कहिले संसदभित्र प्रतिपक्षमा सँगसँगै छ त अनि फेरि काङ्ग्रेसले अब यो कहीँ जाल गर्न खोज्यो झेल गर्न खोज्यो अथवा बार्गेनिङ गर्न खोज्यो के हो त्यो कसरी भन्न मिल्छ र सबै जिम्मेदारहरू छौँ नि अब सँगसँगै अहिले त समस्या समाधान भएन भने सबैको कारणले भएन समस्या गर्ने हो भने सबै मिलेर गर्ने हो समस्याको समाधान गर्ने हेर्नुहोस् त शान्ति प्रक्रियामा हामी हेर्नुहोस् हाम्रो हेर्नुहोस् हाम्रो नियति हेर्नुहोस् त अझै हामी चाहिँ आम आम नेपालीको नियति एक त्यत्रो त्यत्रो ड त्रासको बिच बाँच्न पर्यो कति कति दुःख र कष्ट भोग्नु पर्यो नागरिक अथवा आमा बुवा दाजुभाइ छोराछोरीले ज्यान गुमाउनु पर्यो त्यसभित्र अझ बढी काङ्ग्रेसको भावनाताले जोले जुन काङ्ग्रेस मानिएका साथीहरूको इतिहास हेर्नुहोस् हाम्रा हजारौँ होइन तपाईँको मार गाउँबाट लखेटी आतङ्कको प्रकृति त काली लाग्दो त अहिले बोल्न गर्न सकिन्छ त्यही पनि घटना त घटिसक्यो हो काङ्ग्रेस भएको कारणले मात्रै जुन काङ्ग्रेस कस्तो काङ्ग्रेस जसले पार्टीको लागि परिवार पनि नभनेको आफ्नो व्यक्तिगत स्वार्थ पनि नहेरेको विचार गाउँमा बसेर पार्टीको विचार बोकेर क्रियाशील भएको जनतालाई धारो चाहिन्छ जनतालाई पानी कुलो चाहिन्छ बत्ती चाहिन्छ स्कुल चाहिन्छ रोजगार चाहिन्छ भन्ने काङ्ग्रेस त्यो ढङ्गले मारिएको तर त्यो पीडालाई पनि थाती राखेर त्यो क्षतिलाई पनि विस्मृतिमा राखेर देशको आवश्यकतालाई महसुस गरी हामी अगाडि बढायो होइन काङ्ग्रेस यसको अर्थ तपाईँ आज त्यो सङ्क्रमणकालीन न्याय व्यवस्था अन्तर्गत जुन अहिले प्रावधान आएको छ यसको पक्षमा हो तपाईँ संशोधन आम माफी दिउँ समाजले यसलाई कहाँ पुर्याउँछ मलाई भन्नुहोस् त मान्छे त्यहाँ पीडक त्यहीँ छ पीडित त्यहीँ छ कसरी समाज अगाडि बढाउने खोज्नु पाउँदैन जबसम्म संसद मार्फत इन्टरनेसनल चासो के हुन्छ संसदले कुनै निष्कर्ष नग संसद कुनै निष्कर्ष नपुगिकन यो विषयमा अर्थात् संसदले कुनै निर्णय नगरिकन संसदकोले निर्णय नगरिकन सबै विषयहरू छलफलका विषय हुन्छन् अन्तिमसम्म सबै छलफल टुङ्गेपछि संसदले यसलाई टुङ्ग्याउँछ त्यसपछि फेरि संसद राष्ट्रिय सभा हुँदै राष्ट्रपति कहाँ आएर राष्ट्रपतिले लालमुर लासी यो विषय चाहिँ पक्ष विपक्षको विषय हुन्छ अहिले त छलफलकै विषय छ नि यही विषय ठिक यो विषय बिठिक भनेर मैले बहस गर्नकै अर्थ छैन यहाँ एकातिर अदालतमा मुद्दा हुने अर्कोतिर चाहिँ सरकारले यसरी ल्याउँदा चाहिँ ती मान्छेको न्याय पाउने कि नपाउने मेरो प्रश्न यहाँनिर सुन एकदम सही कुरो न्याय पाउनेसँगै न्याय पाउनु पर्थ्यो वर्षौँसम्म न्याय पाउनु भएको छ ठुलो अन्याय भएको छ तर यो समस्यालाई समाधान गर्ने यो विषय टुङ्गाउने दायित्व कसको काङ्ग्रेसको मात्रै हो काङ्ग्रेस माओवादी एमाले सबै संसदमा उपस्थित दलहरूको हेरियो तर एमाले यसलाई फेरि चुनावी मुद्दा बनाउँदैछ त्यही त भन्दैछु सत्तामा बस्दा के गर्ने सत्ता बाहिर बसेपछि जे बदलिने हुने अब त्यही कुरा जनताले बताउनु पर्ने यो नियति हो नेपालको र नेपालीको ओलीले हिजो उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा भन्नुभयो लिपुलेख लिम्पियाद्वारा कालापानी मैले ल्याएको यो चुनावी एजेन्डा उहाँले तयार पार्दै हुनुहुन्छ र उहाँको नेतासँग मैले कुराकानी गर्दा उहाँहरूले भन्नुभयो मेनिफेस्टो तयार पार्दैछौँ हामीले हाम्रो पहिलो एजेन्डा भनेकै राष्ट्रवादी मुद्दा हुन्छ नागरिकता विषय लिपुलेख लिम्पियाद्वारा कालापानी उहाँले स्वयं भन्नुभएको छ मैले ल्याएको
म अझ पनि भन्छु भारतलाई मेरो भूमि हो, हाम्रो भूमि हो, दिनुपर्छ। उहाँले यो किन चाहिँ चुनावमा प्रोपागान्डा गर्नुहुन्छ या यस विषयमा? यस विषयमा मिल्छ भने केपी ओलीजी, सम्माननीय पूर्व प्रधानमन्त्री, आदरणीय केपी ओलीजी, आदरणीय हाम्रो अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री अथवा आदरणीय हाम्रो सभापति शेरबहादुर देवज्यू र अब नेकपा माओवादीका अध्यक्ष आदरणीय के पुष्पकमल दालज्यू र आदरणीय माधव नेपालज्यूलाई चारजनालाई सँगाएर यो चुच्चे नक्साको प्रस्ताव कसरी संसदमा आयो भन्ने कुरा बहस गरौँ न, सँगाएर गरौँ न एकपल्ट। एक नम्बर, अर्को कुरा त्यो सपनाको लालिपप भन्छ नि हामी, एउटा नक्सा कोरेर चुच्चे नक्सा देखाएर देशले पायो, देशको ठुलो हित भयो भन्ने त्योभन्दा वैगात तर्क र भनाइ के हुन्छ? जबसम्म व्यवहारिक रूपमा त्यो भूमि नेपालको भयो भनेर स्वामित्व नेपालको प्रमाणित हुँदैन पो। नेपालको त्यो स्वामित्व भन्ने कुरा सबै विश्वव्यापी भारत लगायत सबैले छिमेकी मुलुक भारत लगायत त्यो कुरा स्वीकार गरेको अवस्था हुन्छ, तब त्यसको के अर्थ? नक्सा जस्तो सुकै बनाइदिनुहोस् न, त्यस्तो कुरा नि हुन्छ कहीँ? यतिको यति चारजना मान्छे तपाईँहरूले चारैतिरबाट घेराबन्दी गरेपछि त उहाँसँग मुद्दै रहेन। अब राष्ट्रवादी मुद्दा सिधै कुरा उहाँले भन्नुभएको छ, नाकाबन्दी विरुद्ध चुच्चे नक्सा नागरिकता विषय। ल मैले सुन, लोकतन्त्रवादी भन्ने नाताले नेकपा एमाले पार्टीको चाहिँ अस्तित्व नेकपा एमालेको भूमिका राम्रो हुनुपर्छ, चाहिँ त्यसको अस्तित्व चाहिँ सर्वस्वीकृत हुनु सर्वमान्य हुनुपर्छ, मान्य ग्रहणीय हुनुपर्छ भन्ने म अपेक्षा पनि गर्छु। तर इतिहास हेर्दा नेकपा एमाले भन्ने पार्टीको विशेष गरी 46 सालको परिवर्तनपछि बनेको नेकपा एमालेको आजसम्मका राष्ट्रिय भूमिकाहरू हेरौँ न, कहाँनिर मुलुकप्रति जवाबदेही भूमिका एमाले खेलेको छ, कहाँप्रति संसदप्रति जवाबदेही भूमिका एमाले खेलेको छ, निर्वाह गरेको छ, कुन दिन जनता र देशको हित हुने कुराको नेतृत्व एमाले गरेको छ? एमाले पार्टी कुन एउटा घटना मलाई बताइदिनुहोस्। कुरा कालापानी अर्थात् यो भूभागलाई उहाँहरूले चुनावी एजेन्डा बनाउनु भयो भने के हो? भन्दैछु त, नायरताको विषय पनि चुनावी एजेन्डा, अब चाहिँ फिजी र चाहिँ के भनेर चाहिँ फिजीकरण हुँदैछ भनेर भनिदिए पाइहाल्छ, चुच्चे नक्सा ल्याए सर मैले उपलब्धि भइसक्यो भनिदिए भएको छ। अब उहाँले चुच्चे नक्सा चाहिँ बनाएको किताबको चुच्चे नक्सा समावेश भएर छापेको किताबहरूलाई चाहिँ वितरण गर्नु उहाँ नै होइन, आदरणीय केपिजीकै सरकारले रोक लगाएको होइन त्यो कुरा, वितरण गरिरहेको छ अहिलेसम्म। अनि यसमा फेरि किन बहस गरेँ? अब कोही भ्रमित छैन र भ्रमित हुनु हुँदैन, यस्ता भ्रममा पार्ने कुराबाट भ्रमित भयो भने फेरि हामी आफै फेरि पछि पर्छौँ, मुलुक अझ पनि पछि पर्छ भन्ने कुरामा म स्पष्ट पार्न चाहन्छु। अब गठबन्धनभित्र सिट बाँडफाँड या तालमेल मिलेसँगै कङ्ग्रेसभित्र देखिएको अन्तरसङ्घर्ष कसरी मिलाउने? शेखर कोइराला समूहका नेताहरू टिकट पाउने कि नपाउने त्यहाँ पनि एउटा चिन्ता छ, तपाईँकै सहयात्री सहयोद्धा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई टिकट दिनु पर्ला, पार्टीभित्रको हिस्से पनि मिलाउनु पर्ला। उहाँहरूले भनिरहनुभएको छ हामीलाई सम्मानजनक अवस्थामा हामीलाई चाहिन्छ भन्नुको अर्थ 40%। यसको पक्षमा कङ्ग्रेसमा कसरी अगाडि बढ्ने? सुन्नुहोस् न, पार्टीभित्र सबैको बिचमा एकता सहकार्य र आपसी चाहिँ एउटा विश्वास वातावरण बन्नु अनिवार्य छ। यो समूह ऊ समूह छोडिदिनुहोस्, समूह यहाँ धेरै पनि हुनसक्छ, खो त्यसलाई हामी गहिराईमा खोज्दै गयौँ भने समय धेरै यो अहिलेको तपाईँहरू सुन्नुहोस् राष्ट्रिय महाधिवेशनबाट सुन्नु आयो नि, उहाँहरूले भनिरहनुभएको छ मत हेर्नुहोस् 1800 हाम्रो मत हो, हामी भनेको 40% 42%। सुन्नु सुन्नु, त्यस कारण के छ भने अब यो त्यो पार्टीभित्र आफ्नो जलिलोहरू पेस गर्ने आफ्नो जलिलो आफ्नो तर्कमा अब हदसम्मको अडान लिने सबैलाई अधिकार छ, तर दायित्व र जिम्मेवारी सबैको छ, सबै समूहको दायित्व र जिम्मेवारी के हो भने काङ्ग्रेसलाई एक बनाएर चुनावमा विजय हासिल गरेर विगतका कमी कमजोरीलाई पनि आत्मसात गर्दै समीक्षा गरेर आत्मसात गर्दै सुधारेर मुलुकलाई कुशल र सक्षम नेतृत्व दिनु दायित्व र अभिभावक हामी काङ्ग्रेसीहरूको, काङ्ग्रेस भन्नाले वर्तमान कार्य समितिभित्र रहेका सबै र यो काङ्ग्रेस वर्तमान कार्य समिति बनाउने देशभरिका आदरणीय सबै महाधिवेशन प्रतिनिधि साथीहरू सबै काङ्ग्रेसी हौँ, यो हामी सबैको सामूहिक दायित्व छ। तर पनि फेरि पनि यो पनि भन्न चाहन्छु, नेतृत्वले आफै खुसी मनलाई गर्ने अवस्था पनि छैन, त्यो सम्भव पनि छैन, र नेतृत्वले यस कुरामा बढी गम्भीर बन्न पर्ने कुरा चाहिँ सत्य कुरा हो। तर गठबन्धनलाई देखाएर पार्टीभित्रकै अर्को समूहलाई पेल्ने दाउपेच भइरहँदा उहाँहरू अलिकति त्यो डर भए हो कि उहाँहरूलाई सशङ्कित बनाउनु भएको छ? त्यस्तो हो क्या, गठबन्धन देखाएर पार्टीभित्रको शेखरको अब हेर्नुहोस्, यो पार्टीमा मैले अहिले पनि भने धेरै नेताहरू काम गरेका, लगानी गरेका र क्षमता भएका नेताहरू हुनुहुन्छ, समूहभित्रको मात्रको समूहभित्र समूहभित्रका पनि समूह बनाउनलाई पनि समस्या छ। ल मान्नु 40% कुरा यसरी मानौँ, शेखर समूह भन्नु तपाईँको प्रश्नलाई जथातथ उत्तर दिएँ मैले, त्यो 40% शेखर समूहले त्यो 40%लाई मिलाउनु पनि गाह्रो छ, बाँकी रहेको 60% देवा समूह भन्नु होला तपाईँले, होइन देवा समूहभित्र पनि गाह्रो छ,
यो त आन्तरिक समस्या हो हाम्रो, त्यही त। तर कुरो के हो, जिम्मेदारी के हो भने सामूहिक जिम्मेदारी छ हाम्रो, पार्टीलाई एक बनाएर चुनावमा परिणाममुखी किसिमले सहभागी हुने र परिणाम ल्याउने, ल्याउने मात्र होइन पूर्ण कार्यकाल सरकार चलाउने योग्यता र क्षमताका साथ र देश र जनतालाई शिरमा राखेर। तपाईँ देख्नुहुन्छ व्यक्तिवादी हाबी भएको छ मान्छे, म कसरी जित्ने, म टिकट पाउँछु। देश र जनता यही चलाएको छ अहिले, देश र जनतालाई धेरै धोका भइसक्यो हो, देशले नि धेरै दुःख पाइसक्यो, जनताले नि धेरै दुःख पाइसक्यो। पुर्खाले कसरी देश बनाएको थिए सिकौँ, यो देश बनाउन पुर्खाले रगत र पसिना कसरी बगाएको थिए, कति रगत बगाएको थियो र कसरी नेपाल बनेर हामी नेपाली भएको छौँ, यो कुरालाई आत्मसात गरौँ र हाम्रो नेपाल के हो, हामीसँग के छ त्यो कुरालाई हामीले ग्रहण गरौँ र त्यसैलाई उपयोग गरेर, त्यही चिजलाई प्रयोग गरेर, त्यही चिजलाई बनाएर देश बनाऊ। अब एउटा विषय अहिले आएको छ, हिजो मात्र रवि लामिछानेले पनि हुङ्कार गर्नुभयो, नयाँ एउटा दल रवि लामिछाने संसारकर्मी हुँदै, अब तिनवटा बाहरूलाई हामीले ससम्मान विदाई गर्नुपर्छ, केपी बा, देउबा बा र नानिका बा, नानिका बा कसलाई भन्नु प्रचण्ड ए, उहाँहरू तिनैजनाको ससम्मान विदाई गरौँ भन्ने उहाँहरू अहिले अभियानमा हुनुहुन्छ, के हो तपाईँहरू दोस्रो तेस्रो पुस्ता, तपाईँ पार्टीभित्रको दोस्रो पुस्ता, खै त हस्तक्षेपकारी भूमिका जिन्दगीभरि उहाँहरूलाई राखिरहने तपाईँहरूले? अब हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा मतदाताले कसलाई बढी विश्वास गर्छन् र कसलाई आफ्नो विश्वास जाहेर गरेर मत दिन्छन् त्यो मतदाताको अधिकार कुरा भयो, यो मैले भनेर कसैले भनेर हुने कुरा होइन। जहाँसम्म मेरो पार्टीभित्रको युवा पुस्ता नयाँ पुस्ता भन्दा, नयाँ पुस्ताको नि हामीले लामै अभ्यास गरिसकेका छौँ, बाह्रौँ विशेष मेरै कुरा गर्दा बाह्रौँ महाधिवेशनबाटै म लगाएँ त, म मेरा अलिकति माथिका अलिकति तलका, थोरै माथि थोरै तल भनौँ न, र म सराका धेरै साथीहरू कार्य समितिमा हामी आएका छौँ। अब पहिलो पुस्ताको अहिले वर्तमान नेतृत्वको मात्रै माथि मात्रै सब दोषारोपण गरेर हामी पानी माथिको उभानो भन्छ नि, त्यो हुने नैतिक अवस्था हाम्रो होइन। काहीँ न काहीँ पूर्ण जवाबदेही र जिम्मेवारी, पार्टी यदि सबल भएको छैन भने, पार्टीमा यदि कुशल व्यवस्थापन भएको छैन भने, पार्टीले यदि जति जुन ढङ्गले देशलाई नेतृत्व दिनुपर्छ दिन सकेको छैन भने, यी सबै विषयमा दायित्व र जिम्मेवारी हामी नयाँ पुस्ताको पनि उत्तिकै छ, कमजोरी भएको छ भने हाम्रो पनि उत्तिकै, हाम्रो पनि त्यहाँ कमजोरी भएको छ, कमजोरी गरेका छौँ भने हामीले पनि गल्ती कमजोरी गरेका छौँ, गल्ती भएको छ भने हामीले पनि गल्ती गरेर मान्न तयार हुनुहुन्छ भन्दा सर, आजसम्मको देशको अवस्था बन्नुको पछाडि यो तिनटै बाहरूको कमजोरी हो? होइन, हाम्रो पनि कमजोरी हो, दोष जति उहाँहरूको टाउकोमा परिरहेको छ नि त अहिले, उहाँहरूले गर्दा देश बिग्रियो, नेता नै खराब भयो भन्ने परेको छ त मान्छेमा। देशका राजनीतिक दलहरूले देशलाई राम्रोसँग नेतृत्व दिन नसकेको, देशमा राम्रो वातावरण बनाएर देशको भित्रै रोजगारीका लगायतका आर्थिक समृद्धिका आधारहरू निर्माण गर्न नसकेको, यो विषयमा सबै राजनीतिक दलहरू जो राजनीतिक भूमिकामा छौँ, सामूहिक दायित्व छ, जिम्मेदारी छ, त्यसमा ठुलो दलको नाताले काङ्ग्रेसको बढी दायित्व होला, त्यो आत्तो ग्रहणीय छ, त्यो तर्कलाई त्यो किसिमको भनाइलाई हामी आत्मसात गर्नुपर्छ, हामी स्वीकार्नुपर्छ, हामी स्वीकार्छौँ। तर जति छ विशेष गरी अब 46 परिवर्तन हुँदै 62-63 परिवर्तनपछि हामी राजनीतिक दलहरू सर्वे सर्वा रूपमा देशमा नेतृत्व दिइरहेका छौँ, राजनीति गरिरहेका छौँ, देशलाई हाँकिरहेका छौँ भनेका छौँ। यो परिस्थिति यदि कुनै कुरा बिग्रिया छ, बिग्रिकै छ, आर्थिक तन्त्र अर्थतन्त्र बिग्रिया छ, शान्ति सुरक्षा सवाल छैन, रोजगारीको अवसर होइन, प्रशासन यत्र तपाईँको अस्तव्यस्त छ, संवैधानिक निकायभित्र विभिन्न किसिमका घुसपेटो चल्केहरू भएको देखिन्छ, सबै चर्चा होइन, बाह्य शक्तिको प्रभाव बढ्दै गयो भनिन्छ, देशको स्वाभिमानमा ह्रास आएको जस्तो अनुभूति भएको छ, सबै कुराको को परिस्थितिको दायित्व र जवाबदेही त राजनीतिक दलहरूको हो, राजनीतिक दलहरूले त्यो जवाबदेही त वहन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र सचिएर भोलि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ। यो अहिले चुनावी पूर्व सन्ध्यामा प्रधानमन्त्रीको दौडको कुराहरू चलिरहेको छ, नेपाली कङ्ग्रेसभित्र पनि यो बहस चलिरहँदा भावी प्रधानमन्त्री को हो भन्ने प्रसङ्ग मैले तपाईँलाई कोट्याएँ भने, तपाईँको नजरमा कङ्ग्रेसको त्यो लिडरसिप को हो जो भावी अपकमिङ हाम्रो पिएम हुनसक्छ कङ्ग्रेसभित्रबाट, देउबा, कोइराला या भनौँ गगन थापा? हामी चुनावमा जान्छौँ, किन तिनवटाको नाम लिन्छ, मेरो नाम तपाईँ किन नलिए? तपाईँ टिकट पाउने नपाउने तनौमा हो, अब तपाईँलाई होइन, मेरो म निर्वाचन लड्ने निश्चित हो, तर पार्टीले निर्णय जहाँ गएर चुनाव लड्नु हुन्छ म त्यहाँ लड्ने हो। तपाईँ पोखरा जाने त्यसो भए सुन्नु सुन्नु, पार्टीको निर्णय त मैले मान्नु, हिजो जाने हिजो मैले माने हो, सुन्नु काठमाडौँ लड्ने, हिजो मैले माने 70 ससम्मान मैले जितेको तनहुँ कमर क्षेत्र साबिकको हो, पार्टीले 74 दुई नम्बर पठाएमा गएँ, भुल्नु भने पार्टीको कार्यकर्ताले पार्टीको निर्णय मान्नुपर्छ, तर तनहुँमा लड्ने कुरामा कुनै दुविधा छैन, तर तनहुँको सन्दर्भमा कुरा के छ भने तनहुँमा धेरै नेताहरू हुनुहुन्छ, मैले म मात्रै भनेर हुन्छ, अरू साथीहरूको त अधिकार छ नि, अरू साथीहरूले त अवसर पाउनु पऱ्यो नि, अरू साथीहरू त भूमिका पाउनु पऱ्यो नि, त्यो कुरा मैले आत्मसात गर्नु पर्दैन, तसर्थ म भन्नुभन्दा पहिले मैले के भनेछु नि, हामी भनेको छु मैले अहिले, ए भुल्नु भने कुरा त्यसको के भनेको छु नि मैले अहिले, यो मिडियाले पनि जबरजस्त ढङ्गले मेरो कुरा तपाईँ किन नगरे,
म किलो बडा बताइदिनुहोस् म के कुराले अरू साथी जसको नाम लिनु भएको छ म के कुरा कमी छु त साथीहरू भनेर बताइदिनुहोस् मलाई। होइन तपाईँ त प्रभावशाली नेता हो, यत्रो भनौँ न तरुण नेता, तपाईँ पूर्व मन्त्री, तपाईँ नेपाली कङ्ग्रेसमा अहिले पनि देउबा क्याम्पमा हेर्ने भने तपाईँ अत्यन्त प्रभावशाली नेता हो। मैले यति भने पगडी पनि नदिनुहोस् मलाई। एउटा कुरा भन्नुहोस्, तनहुँमा तपाईँ वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रदीपजी पनि अगाडि आइरहनु भएको छ, त्यहाँबाट विकल्प हो तपाईँले अरू साथ चिन्नु, त्यहाँ गोविन्द भट्टराईजी हुनुहुन्छ, त्यहाँ ध्रुव हुनुहुन्छ, यसरी अन्याय गर्नुहुन्न क्या कसैलाई पनि, किन मिडियाले जसलाई नामले त्यो मान्छे चिन्छ क्या जनताले, अनि नल्याएर मान्छे त कोही होइन भने पर गलत आउँछ। त्यहाँ तिन कार्यकाल जितेको रघुनाथ पौडेल हुनुहुन्छ, त्यहाँ ठुलो लिगेसी भएको अहिले पार्टी सभापति फेरि कम्युनिटीको पनि प्रतिनिधित्व गरी सभापति जित आले हुनुहुन्छ, उनीहरूलाई अरू धेरै साथीहरू बिसौँ साथी हुनुहुन्छ तनावमा व्यवस्थापन गर्नुपर्ने, हामी मात्र तपाईँले चिनेको मात्रै होइन क्या त्यहाँ भन्नु कुरा, तर मिडियाले जबरजस्त यो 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 भन्दै चरणमा टिकट बाँडफाँड मिल्छ त त्यसो भए तपाईँलाई लाग्छ? अब हामीले मिलाउनुपर्छ एउटा निर्वाचन क्षेत्र, दुईवटा निर्वाचन, दुईवटा निर्वाचन क्षेत्र, एकमा र दुईमा कता जाने तपाईँ? होइन मैले भनिसकेँ नि, पार्टीले जे निर्णय त मैले मानिदियो, सबैले मान्नुपर्छ। प्रदेशमा जाने, केन्द्रमा जाने? त्यो प्रदेशमा त म जान्न, स्पष्ट कुरा, प्रदेशमा म चुनाव लड्दिनँ, मलाई सँगै हो। तनहुँको विकल्प तपाईँले पोखरा पाउनु भयो जाने तपाईँ, तपाईँको त राम्रो छ पोखरामा त बेस्ट त के? होइन मलाई पार्टीले निर्णय कहाँ लड भयो त्यही लड्ने हो मैले, तपाईँको चाहना हिजो पनि त तपाईँको इच्छा के छ? होइन मेरो चाहना थियो, तपाईँले आफ्नो हेर्नु होला सङ्गठन यहाँ राम्रो छ, यो भएन भने यहाँ जान्छ। तनहुँ तपाईँ जसले बुझे पनि हुन्छ, तनहुँका दुइटै क्षेत्रमा निर्वाचन लडिसकेँ म, त्यहाँका मतदाताको एकदमै ठुलो मलाई सम्मान छ, सम्मान भन्ने शब्द प्रयोग नगरौँ, म प्रति विश्वास प्रकट गरिरहनु भएको छ, मलाई आशीर्वाद दिइरहनु भएको छ, बुझ्नु पनि कुरा। तर पनि के भन्छु, पार्टीको निर्णय मलाई होइन सबैलाई सर्वस्वीकार हुन्छ र हुनुपर्छ। अब कुरा गरौँ खास गरी यो पछिल्लो समय देखेका यावत विषयपछि, खास गरी सरकारको विषय पनि हामीले हेऱ्यौँ, जनतामा निराशा पनि छ, विकास भएन भन्ने पनि लागिरहेको छ। तपाईँहरू वर्षौँदेखि राजनीति गर्दै आउनु भएको छ, यो निर्वाचनबाट अपेक्षित परिणाम जेसुकै आओस्, जस्तो सुकै आओस्, जसले जितोस्, चाहे गठबन्धन चाहे अरू चाहे नयाँ जे होस्, आउने परिणाम के पाउने जनताले के? प्लिज मैले भनिसकेको छु तपाईँलाई, अब मैले पनि आफूलाई पनि अन्तर आत्माले मैले आफूलाई मूल्याङ्कन गरिरहेको छु क्या, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। फेरि पनि चुनाव जित्दाको लागि चुनाव जित्ने, सत्ता प्राप्तिको लागि सत्ता प्राप्ति गर्ने, अनि आफूले पाउने चिज पाउनको लागि अनि आफू जे पनि गर्ने र अनि त्यसै नै समय बर्बाद पार्ने हो भने अब हामीले राजनीतिबाट सन्यास लिए हुन्छ। देशलाई अब हामीले गर्न नसकेर, जनताको पक्षमा काम गर्न नसकेर, आफू प्राप्तिको लागि फेरि पनि हामी अब जनता र देशलाई फेरि साक्षी राखेर राजनीति गर्न चाहन्छौँ भने त्यो धोका हो, त्यो बेइमानी हो। हामी मान्छे पनि हो, मान्छे भएर एउटा कर्म गर्नुपर्छ, मान्छेको एउटा धर्म पनि हुन्छ, कर्म र धर्मलाई हामीले आत्मसात गरेर जिम्मेदारीपूर्वक विगतका गल्ती कमजोरीलाई सच्याएर हामीले देश र जनताको पक्षमा काम गर्ने ल्याकत राख्नुपर्छ, क्षमता राख्नु देखाउनुपर्छ र त्यो भूमिका खेल्नुपर्छ। अब एउटा प्रश्न त बडो मजाको प्रश्न गर्नै मन लागेको छ तपाईँसँग, यो नगरीकन त म विदा गर्दै गर्दिनँ तपाईँलाई। खास गरी यो स्वतन्त्रहरूको उदय र काठमाडौँको मेयरको चाहिँ पछिल्लो एक्सनहरूलाई हेर्ने हो भने तर्क वितर्क छ, सोसल मिडिया पनि त्यत्तिकै छ, एमालेका नेताहरू त्यसको पक्ष विपक्षमा देखिएका छन्, तपाईँले देखिरहनु भएको छ। बालनजीलाई तपाईँले बुझेअनुसार, तपाईँले देखेअनुसार, उहाँका क्रियाकलापलाई नजिकबाट हेर्दा कसरी तपाईँ एनालाइसिस गर्नु भएको छ? के हो, कस्तो गर्दै हुनुहुन्छ उहाँले? उहाँले गएर दलहरूलाई कति चुनौती होला? उहाँ आज आइएम द स्टेट, उहाँ स्टेट त हो नै स्थानीय सरकारको, तर जुन किसिमले उहाँ हिँडिरहनु भएको छ यो दलहरूका निम्ति च्यालेन्ज हो। अनिल कपुर, नायक फिल्मको अनिल कपुर जस्तो हुनुभएको छ उहाँ, हेर्नुहोस् अब जता बालेन त्यतै डोजर, उहाँको एक्सनलाई कसरी हेर्नु भएको छ प्लिज? अब अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र जिल्ला, मैले दुईवटाको दृष्टिकोण छ मेरो उहाँप्रति। एउटा कुरा, उहाँ जनताले विश्वास गरेर मत दिएर महानगर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुनुभएको, तसर्थ उहाँले 5 वर्ष जनताको प्रतिनिधि रूपमा काम गर्न पाउनुपर्छ। उहाँ स्वतन्त्रकै रूपमा हैसियतमा चुनाव प्रतिस्पर्धामा आएको भए तापनि अहिले हामी सबैको यो महानगरपालिकाको हो प्रष्ट यसमा दृष्टिकोण छ, यसमा लामो बहसको आवश्यक छैन। दोस्रो, अहिलेको सन्दर्भमा चाहिँ जसरी उहाँहरूले ठिक छ, अनियमितलाई त हामीले रोक्नै पर्छ, जबसम्म अनियमित कुराहरू रोकिँदैनन्, जबसम्म व्यतिथिहरू चाहिँ हामीले हटाउँदैनौँ, तबसम्म मुलुक बन्न सक्दैनौँ। यसमा पनि कुनै चाहिँ भ्रममा रहनु आवश्यक छैन, भ्रममा पर्न पनि हुँदैन, तर यसका प्रक्रियाहरू हुनसक्छ है, किनभने हामीले संविधानमा सम्पत्ति सम्बन्धी हक, व्यक्तिको नागरिकको मौलिक हक भनेर ठुलो ठुलो अक्षरमा धेरै कुरा लेखेका छौँ संविधानकै कुरा गर्ने हो। आखिर मुलुक चाहिँ विधानतन्त्र पनि चल्नुपर्छ, विधानतरी मुलुक चल्नुपर्छ, विधानतर मुलुक चलाउने नाममा व्यतीत गर्न पाइँदैन,
मन पर गर्न पाइँदैन त्यसकारण उहाँले बडो संयमतापूर्वक बढी अझ बढी जिम्मेवार भएर महानगरपालिकाको प्रमुखको दायको अक्षमा अधिकारभित्र रहेर उहाँले राम्रोसँग काम गर्नुहोस् मेरो शुभकामना छ। एमालेको नजरबाट बालेन कङ्ग्रेस भइसक्यो भन्ने परेको छ, कङ्ग्रेसतिर झुकिसक्नुभयो र यसको पछाडि बालेनको पछाडि एउटा शक्ति कङ्ग्रेस अर्थात् वर्तमान सरकार छ भन्ने परेको छ हो? होइन, सरकारको दायित्व त व्यतिथि र अनियमितलाई हटाउनुको लागि सहयोग जसले गरे पनि त्यसको पक्षमा साथ दिउँ त सरकारको जसको सरकारले दायित्व हुन्छ, सार्वजनिक जिम्मेदारी हो सरकारको। अब एक प्रकारले कुनै बेला एमालेलाई पनि काङ्ग्रेस भन्न मिल्थ्यो, किन एमाले जस्तो कुन विचार कुन सिद्धान्त माओ लेलिन स्टालिन के फोटो टाँसेर माओ मार्क्सवाद के भन्दै हिँडेको पार्टी लोकतान्त्रिक प्रक्रियामा आएर पटपट चुनाव लडेर जितेर प्रधानमन्त्री भएको पार्टी काङ्ग्रेस जस्तै हो नि हुन त। त्यस कारण अहिले नै धेरै टिप्पणी भएको बारे किन गर्ने, उहाँ काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्ने कुरामा उहाँलाई प्रोत्साहन दिउँ, प्रोत्साहन गरौँ, राम्रो कामहरू चाहिँ सक्दो सबैले सहयोग गरौँ, किन आखिर काम समाजको लागि हो, सहरको लागि हो, नगर महानगरको लागि हो। तर त्यो भन्ने बित्तिकै फेरि काङ्ग्रेस भयो अलिकति धेरै टिप्पणी र खोजनीति किन गरिनु पऱ्यो? स्वतन्त्रहरूको यो पछिल्लो लहर जस्तो देखिरहेको छौँ, भलै उहाँहरू चुनाव जित्नु होला हार्नु होला त्यो विषय हो, तर देशभरि उहाँहरूले उम्मेदवारी र एउटा अभियान जस्तो छ, दलहरू फेलियर भयो, नेताहरूले देश बनाउन सकेन हामी बनाउँछु भनेर उहाँहरू लागिरहँदा यो कतिको च्यालेन्जिङ छ अहिलेका दलहरूका निम्ति या यो व्यवस्थाको निम्ति? प्लिज अन्त्यमा प्रश्न। यसलाई चुनौतीको रूपमा भन्नुपर्ने भन्दा पनि यसलाई समीक्षाको रूपमा दलहरूले आफ्नो अन्तर समीक्षा आत्मसमीक्षाको रूपमा लिनु यो जरुरी छ अहिलेको यो परिस्थितिलाई, किन आखिर मतदाताले मत नहाले चुनाव जितिन। अब काठमाडौँ महानगरपालिका लगायत धरान अहिले विशेष धनगढीको नगरपालिकाको बढी हामी चाहिँ विश्लेषण गर्छौँ, गर्दा हाम्रै छोराछोरीहरू काङ्ग्रेसकै छोराछोरीहरू होइन। अब स्वतन्त्र उम्मेदवारलाई मत हाल्न उचित हुन्छ भने बा आफ्नो बा आमाहरूलाई सम्झाएको बुझाएको उस्तो दबाब दिएको अवस्था थियो र त्यसरी मत खसेको अवस्था हो, किन हाम्रा छोराछोरी सन्तुष्ट भएन मसँग? यो कुरा बुझ्न जरुरी छ, यसलाई चुनौतीको रूपमा भनेर यसलाई ठुलो विषय बनाएर फेरि अब यो स्वतन्त्र रूपमा आएका साथीहरूलाई धेरै चाहिँ अपमानितको भाषा र व्यवहार गरेर हुँदैन, लोकतन्त्रमा सबैले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ। तर किन मेरो छोरो मसँग सन्तुष्ट भन्नु भइसक्यो? जनता त आफ्नो टाढा कुरा भइसक्यो, आफ्नै छोराछोरी घर परिवारभित्रकै सदस्य घरकै सदस्य किन सन्तुष्ट भाषा? त्यो कुरा मेरो महत्त्वपूर्ण कुरा हो, गम्भीर कुरा हो, त्यसलाई नेतृत्वमा रहेका हामी सबैले मनन गर्नुपर्छ, विशेष त्यसको मूल्याङ्कन गर्नुपर्छ र सुधार पनि विशेष छन् सुधारेर अगाडि बढ्नुपर्छ। हस्, चुनाव आउँदैछ, तपाईँले चाँडै एउटा जनताको प्रतिनिधिको रूपमा देख्न पाइयोस्, पार्टीले तपाईँको उच्च मूल्याङ्कन गरोस्, तपाईँप्रति न्याय होस्। शङ्कर भण्डारीज्यू मेरो शुभेच्छा सदिच्छा छ, धेरै धेरै पार्टीले उच्च मूल्याङ्कन गरेको छ, जनताले पनि उच्च मूल्याङ्कन गर्नुभएको छ, तपाईँले मूल्याङ्कन गर्नुभएको छ, तर म जिम्मेदारी लिन तयार छु र जिम्मेदारी लिँदा निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु। तपाईँले अवसर र समय मलाई दिनुभयो आफ्ना केही कुरा तपाईँलाई धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री समेत रहनुभएको प्रभावशाली केन्द्रीय सदस्य शङ्कर भण्डारी आज हामीसँग हुनुहुन्थ्यो, विशेष त उहाँ तरुण विभागको प्रमुख पनि हुनुहुन्थ्यो। खास गरी यो विषयमा, खास गरी पछिल्लो समय सत्ता गठबन्धन भित्र देखिएको रस्साकसी र आगामी चुनावका रणनीति के हुन सक्छन्, यथास्थितिमा देखिएका राजनीति परिघटनाले निम्त्याउन सक्ने परिस्थिति के हुनसक्छ र समग्र आम जनताको यो निराशा छिर्न अबको नेतृत्व कस्तो आवश्यक छ, यिनै विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै यो विशेषज्ञबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।